तपाई आफै सुरक्षित नहुने हो कि भन्ने डर भयो, कहिलेकै त्रास लाग्दैन मनमा? मनमा त यस्तो कात्रो ओढेर हिँडे छु म, हेर्नुहोस् यो कपडा छैन कात्रे हो यो होइन, अब कात्रो ओढेर हिँडेपछि अब के को लागि डर, मर्न डराउने कुरो भएन क्या रे, यी कात्रै छ अहिलेबाट यही ओढाउने हो पछि, अहिले नि ओढेर हिँडे छु म होइन। त्यो अब जिन्दगीमा हेर्नुहोस् जो डर आयो त्यो एउटा हिन्दीमा उखान छ, जो डर गया उमर गया, उमर गया भन्ने। त्यही भएर हेर्नुहोस् यो यस्तो गाईको अपराध देखेर यो अहिले देखेर बाँच्नुभन्दा गाईको लागि मर्नुमै आनन्द छ। हेर्नुहोस् त्यत्रो वैभव छोडेर राष्ट्रियताको मायाले यो देशमा आए, यो देशमा आउँदाखेरि मलाई एउटा दलालले त थर्काउँछ तँलाई मारिदिन्छ भनेर, यो कसले निम्त्याएको हो? यो यहाँको कोटको मान्छेले त कालो कोट मात्रै लाउने हो, हाम्रो भगवान् कृष्ण त पुरै शरीरै कालो छ, खास निर्णय त उनीहरूले गर्ने हो नि त। शासक आँसु विनश्यति तत्काल नष्ट हुन्छ भनेको छ, यो नष्ट हुने सङ्केत हो। गाईको लागि गवार्थे ब्रह्मणार्थे वा ब्रह्म वर्णानाम वापि शङ्करे गृहिण यताम विप्रविशौ शास्त्रम धर्म विपक्षा, शास्त्रम धर्म विपक्षा भन्छ शास्त्र। शास्त्रले के भन्छ? गाईको लागि अबला नारीको रक्षाको लागि र जनताहरू वर्णशङ्कर हुन्छन् भने ब्राह्मणले पनि शस्त्र उठाउन तयार हुनुपर्छ भन्छ। नमस्कार, बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ, सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, हामी प्रत्येक श्रृङ्खला कोभिडको सन्दर्भलाई जोड्दै आएका थियौँ र कोभिडले पारेको प्रभावलाई पनि हामी जोड्दै आएका थियौँ र पछिल्लो समय भएका गतिविधिलाई अलि बढी हामीले प्राथमिकता दिएर उठाइरहेका छौँ। र एउटा दुःखद पक्ष के छ भने वैदिक सनातनीहरूले एउटा लक्ष्मीको प्रतीकको रूपमा मान्ने गाई जो प्रशस्त अक्सिजन दिने र मानव स्वास्थ्यको लागि सबैभन्दा महत्त्वपूर्ण गौमूत्र गोबर चाहे जेसुकै होस् र आज एकाएक गाईको हत्या हुनु र गाई एक ठाउँबाट अर्को ठाउँ हुँदै अन्यत्र देश स्थानान्तरण गर्ने जस्ता कार्यले गर्दाखेरि कतै हाम्रो परम्परा हाम्रो संस्कार संस्कृतिमाथि नै प्रहार भएको हो कि भन्ने खालको शङ्का उपशङ्काहरू जन्मिरहेको छ। यस्तो परिस्थितिमा एक योद्धा भन्न रुचाउँछौँ हामी, यो परिस्थितिमा जस्तोसुकै परिस्थिति आइलागोस् लड्नुपर्छ र गाईको रक्षा गर्नुपर्छ। गौरक्षा हुन सकेन भने जीवनको कुनै सार र अस्तित्व छैन भनेर बाल्यकालदेखि नै गोभक्तको रूपमा क्रियाशील व्यक्तित्व श्रद्धेय स्वामी गोवर्ती स्वामी सोमराजजी महाराज आज यो सन्दर्भसँग जोडिएर हामीसँग प्रत्यक्ष संवाद गर्दै हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वामीजीलाई स्वागत। हजुर धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब यो पछिल्लो समयको यो घटनाक्रम जसरी तपाईँले अन्यत्र लान खोजिएका गाईलाई तपाईँले आफ्नै पहलमा त्यसलाई नियन्त्रण गरेर गौशालासम्म ल्याउने काम भयो, यो कहाँ लान खोजिएको रहेछ, नियत के रहेछ, कोबाट यस्तो कार्य भयो, त्यहाँबाट हामी कार्य प्रारम्भ गरौँ। अब यो सरासर भन्न त कागज कृषि कार्यको लागि भनेर बनाइन्छ, तर यो नेपालको यो बोर्डर पूर्वी नाका हुँदै दार्जिलिङ सिक्किलिङ सिक्किम त्यता हुँदै त्यो इलाम छिर्दै भनौँ त्यताबाट चाहिँ यो बङ्गलादेश तिर अनि भारततिर त्यहाँ काट्ने ठाउँमा तस्कर गर्ने ठुलो गिरोह छ। यहाँहरूलाई सबैलाई थाहा छ, विगत एक वर्ष अगाडि मैले यस्तै गाई रोक्दाखेरि पुलिसले हामीलाई ज्याजती गरेर पिटेको त्यो पनि सबैलाई प्रत्यक्ष छँदैछ। र भनौँ यहाँ ठुलो एउटा सञ्जाल छ गाई बेच्ने, भारतबाट गाई लिएर आउने, अहिले बाटामा जति पनि गाई छन् यो भारतबाट गाई लिएर आएर चाहिँ भएका गाई हुन्। र अनि त्यसपछि यद्यपि भारत सरकारको नियम कानुनमा नेपाल सरकारको नियम कानुन र भारतबाट कुनै पनि गाई ल्याउन पाइँदैन, एउटा गोरु ल्याइहाल्यो भने पनि भारत सरकार गृह मन्त्रालयले नेपाल सरकारको गृह मन्त्रालयले भारत सरकारको गृह मन्त्रालयलाई चिठी लेखेर अनि त्यो उनीहरूले क्याबिनेट डिसिजन गरेर मात्रै ल्याउन पाइने त्यस्तो खालको व्यवस्था छ। तर यहाँ सरसर्ती हेर्नुहोस् युपीको ट्याग लगाइएका गाई कहाँबाट आए कसरी आए, यो ठुलो गिरोह छ होइन। अब पहिला पहिला पनि
प्रहरीहरूले नपक्रेको जनताहरूले नपक्रेको होइन, हामीले पनि धेरै पटक पक्र्यौँ, तर यसलाई चाहिँ खासै त्यस्तो महत्त्वपूर्ण रूपमा नलिइकन यसलाई चाहिँ सामान्य कारवाही जस्तो गरेर देखावटी कारवाही गरेर छोड्ने प्रचलन छ। तर तिहारको दिन हाम्रो वैदिक सनातन संस्कृतिले जसलाई गाईलाई गोरुलाई पूजा गर्थ्यौँ त्यही दिन त्यही रात 10 बजेबाट म सुराकी लागेँ र 12:15 बजे उनीहरूले त्यो सेमराबाट अलिकति दक्षिण धग्दैको आसपास हो यो रोहिणी गाउँपालिका 3 या 4 पर्छ, त्यहाँबाट यिनीहरूले अमानवीय तरिकाले क्रूर राक्षसीपनाले गाईलाई लोड गरेर गाईको नाकी हेर्नुहोस् गाई कति जखमी छन् घाइते छन्। त्यस्तो अवस्थामा एउटा सानो ट्रकमा यत्र 29 गाई खाँदी खाँदी हामी लगे लैजाँदाखेरि हाम्रो आदरणीय नवल प्रसाद ऋषिको सिडियो साहबकोलाई फोन गरेर उहाँको सहयोगमा हामीले पक्र्यौँ, प्रहरीले केही साथ दिएकै हो त्यतिखेर, अनि पक्रेर त्यो दिन हामीले गौशालामा लिएर आयौँ। गाई तिहारको दिन, तिहारको दिन गाईको पनि सेवा हुनुपर्छ र यसरी अहिले यो गाई पक्रिएको छ, मान्छे पनि यहीँ छन् कति दिनदेखि, ट्रक पनि यहीँ छन्। अब गाई यत्र 29 भएपछि 1-2 गोबर फाल्ने मान्छे पनि चाहियो, गोबर देखिरहेछ, यिनीहरूलाई फाल्न लगाइरहेछौँ हामीले, अनि गाई सेवा गर्ने मान्छे पनि चाहियो, अनि अब पराल सराल ल्याउन हु पनि चाहियो, यो सबै यो गाईलाई बचाउन यति कार्य गरिरहेको अहिले। अनि अब यो हाम्रो उद्देश्य चाहिँ के छ भन्नुहुन्छ भने यसमा गाईको रक्षा होस् भन्ने हाम्रो मूल उद्देश्य हो। अब जस्तै स्वामीजी, तपाईँ भित्री रूपमा ज्वरो कुरा पत्ता लगाउँदाखेरि खास यो कार्य यो क्रियाकलाप कोबाट सञ्चालित हो जस्तो लाग्छ? यो क्रियाकलाप सञ्चालित त दलाल हुन्छ नि, हेर्नुहोस् एजेन्ट, यो ठुलो च्यानल छ, हेर्नु 200-300 ट्रकहरू यसमा भनौँ लागि परेका छन्। यिनीहरूले चाहिँ कस्तो छ भन्नुहुन्छ नि, एउटा प्रमोद यादव भन्ने मान्छे छ इटावाको होइन, मैले देखेको, अनि एउटा चाहिँ हेटौँडाका व्यक्ति छन् समथिङ पौडेल, अहिले मैले ठ्याक्कै नाम थाहा पाइनँ, मसँग नम्बर पनि छ। यिनीहरू लगायतको धेरै ठुलो टोली छ, यसमा सबै जाति छन्, जात जाति सबै छन्, ब्राह्मण पनि छन्, यता मुस्लिम पनि छन्, हिन्दू पनि छन्, जात पनि छ, धर्म पनि छ, जे होस् अपराधीको कुनै जात हुँदैन, सबै अपराधी छन्, धर्म हुँदैन। स्थानीय पालिकादेखि लिएर प्रदेशसम्म केही न केही यो विषयको जानकारी त थियो होला। अब कस्तो हुन्छ भन्नुहुन्छ भने, योभन्दा अगाडि उत्तर प्रदेशमा अखिलेशको सरकार थियो, अखिलेश सरकार हुँदा यादवको सरकार हुँदाखेरि गाई कसैले लान्छ भने रोक्ने मान्छे गाई रक्षकले पिटाइ खान्थ्यो। अहिले पुलिस पनि त्यही हो, प्रशासन पनि त्यही हो, सबै त्यही हुन्। तर अहिले गाई कसैले तस्कर गर्न खोज्छ भने त्यसलाई चाहिँ कुनै पनि हालतमा छोडिन्न। गाई अलिकति गाईलाई चोट लाग्यो भने पनि 3 लाख रुपियाँ आइसी तिर्नुपर्छ। यहाँ त हेर्नुहोस्, पुलिस प्रशासनभन्दा पनि सरकार नै हामीलाई चाहिँ वैदिक सनातन हिन्दू धर्मलाई कमजोर बनाउन लागि परेको भान हुन्छ। आखिरी यी गाई आए, भारतबाट आउने नियम छैन, सबैलाई थाहा छ, भारतीय गाई ट्याग भएका गाई कसरी आए, अब पाल्न लैजाने कागज मिलाएर बेच्ने, कागज मिलाएर बेचेको अनुसन्धान गर्ने निकाय को त, कागज राम्रो छ भन्छ जसले पनि होइन, अनि कागज पनि हेर्ने हो भने कहाँको छ कहाँको छ, एउटा बिलमा एउटा छ अर्को बिलमा अर्को, सबै गल्ती छ। यी नगरपालिकाको बिलमा चाहिँ एक यहाँ चौपाया खरिद बिक्री केन्द्र 1,14,000 छ, त्यसपछि अर्को यो पशु बजार ठेक्का निर्माण सेवाले चाहिँ जुन ठेकदारले काटेको छ त्यसमा चाहिँ मोल 1,28,000 लेखेको छ, सबै गल्ती छ। प्रहरीले प्रतिकूल बनिदिने हो भने काहीँ केयरमेट भयो भने पनि छोड्दैन। अस्ति काठमाडौँ जाँदाखेरि हेलमेट यो सिटबेल्ट लगाएन कारबाहीमा पऱ्यो भन्दै थियो मलाई, त्यो प्रहरीले यत्र गाई खाँद्ने नियम छैन, पशु अधिकारको कुरा छ यहाँ, यहाँ पशु अधिकारको कुरा छ, यहाँ त्यस यो राष्ट्रिय प्राणीको कुरा छ, यहाँ सबैको भावनाको कुरा छ, वैदिक सनातन संस्कृतिको हो। यस्तो अवस्थामा गाई बेचिरहेछन्, यो गाई बेचिनुमा सबैको उत्तिकै भूमिका छ, यहाँ एउटा तपाईँले यो कुरा जोडिरहँदाखेरि हामी विभिन्न संस्कार र संस्कृतिलाई अवलम्बन गर्छौँ, यद्यपि वैदिकहरू
विशेष गरी गाईलाई लक्ष्मीकै रूपमा प्रतीकको रूपमा मान्ने गर्छन्। यो दायित्व र जिम्मेवारी, यसको संरक्षण गर्ने दायित्व र जिम्मेवारी राज्यको होइन? राज्य किन मौन छ? राज्य किन क्रियाशील त देखाउँदैन? राज्य के हुन्छ भन्नुहुन्छ भने, रावणको राज्य हुँदाखेरि हनुमानले सुनको लङ्का जलाउनु पर्ने अवस्था थियो। जब राज्यका व्यक्तिहरू राज्यलाई विकास गर्नतिर नलागेर यस्ता फाल्टु फाल्टु काममा लाग्छन्, दलाली काममा लाग्छन्, राज्य यस्तै हुन्छ। आखिरी दुई तिहाईको सरकार पनि हेर्नुहोस् कुन अवस्थामा आयो, किन आयो? काम नगरेर आयो, फाल्टु कुरा गरेर। यो त हामीले देखिरहेछौँ नि। होइन भने किन आयो त? दुई तिहाई कसैले ढलाउन सक्छ? त्यसपछि अहिले हेर्नुहोस्, यो कालखण्डमा यो पार्टी भन्ने होइन, सबै पार्टी जे होस्, राज्य हाम्रो सञ्चालन पनि यो कति समयदेखि 15-20-25-30 वर्षदेखि गडबड हुँदै आएर वैदिक सनातन संस्कृतिलाई कमजोर बनाउने, संस्कृतिलाई कमजोर बनायो भने जनता जनता आफै लड्छन्, राष्ट्रियता कमजोर हुन्छ, देश कमजोर हुन्छ। हाम्रो देशलाई कमजोर बनाउने विदेशी षड्यन्त्रदेखि लिएर सबै कुरा यहाँ जोडिएको छ। र संस्कृति बलियो भयो भने राष्ट्र बलियो हुन्छ। आखिर ढुङ्गा मुढा त राष्ट्र होइन नि त। र यो राज्य सत्ताको नै यो कमजोरी हो। होइन भने यो देशमा दलाली भएको छ, के कानुन केवल दलालको लागि हो, नेताहरूको लागि हो, केवल कानुन उच्च पदस्थ व्यक्तिहरूको लागि हो, जनताको लागि होइन, गाईको लागि होइन? मैले पोहोर साल पिटा खाएँ, मैले के गल्ती गरेको थिएँ यो देशमा एकचोटि भनौँ न, मेरो के गल्ती थियो? प्रहरीले जुत्ताले लात्ताले हान्ने, त्यो बन्दुकको पछाडिपट्टिबाट हान्ने, त्यस्तो मैले के गल्ती गरेको थिएँ? मैले कुन अपराध गरेको थिएँ? मैले त 6 ट्रक रोकेर गाईलाई पानी खुवाइरहेको थिएँ, एकछिन पानी खुवाउन दे भनेको। आखिरी यिनको पनि त अधिकारको कुरा छ नि त, राष्ट्रिय प्राणी हुन्, यिनलाई नि भोक लाग्छ, यिनलाई नि प्यास लाग्छ, झुन्डाएर लैजान पाउने त्यो त मानवीयता हराएको हो नि। यहाँ त नीति पनि हरायो, अहिले राज्य अन्धो लङ्गरो बहिरो सबै भइसक्यो, सब भइसक्यो। त्यसकारण यस्तो अवस्था आएको। र यसमा कुनै पनि हालतमा यो गाईको तस्कर जति पनि छन् उनीहरूले सजाय पाउनुपर्छ भन्ने हाम्रो मूल माग हो। जस्तै स्वामीजी, यो गौ हत्यामा अपराधै लाग्छ, वास्तवमा कानुनी कठागारमै उभ्याउनु पर्ने जुन कानुनी प्रावधान पनि छ, तर गौ संरक्षणमा उत्तरदायी हुन किन खोजेनन्? खास गरी मैले अघि भने, यसको लागि हाम्रो संस्कृति, हाम्रो संस्कार, एकातिर त हिन्दू जुन हामीले संस्कृति मान्छौँ, त्यो संस्कृति संस्कार मान्ने व्यक्तिहरू पनि सुतेको अवस्था छ। अर्कोतिर के छ, राज्य नै एउटा हामीले देखिरहेछौँ, कहिले होली वाइनको काण्ड गर्छन्, कहिले के काण्ड गर्छन्, होइन? अनि अब हिन्दू निरपेक्ष राष्ट्र भन्यो, अस्ति यहाँ 5 प्रदेशमा त्यो एउटा मुस्लिम आयोगको त्यो एउटा के भन्छ मदरसालाई चाहिँ एउटा आयोग पास गर्यो। यो हाम्रो राज्य नै वैदिक सनातन संस्कृतिलाई सकाउन लागेको भान हुन्छ। हेर्नुहोस्, जस्तै तपाईँले यो कुरा गरिरहँदाखेरि कतिपय पार्टीहरू हामी धर्म बचाउँछौँ, धार्मिकताको हामी वकालत गर्छौँ भनेर हिँडिरहेछ, जुर्मुराइरहेछन् नि, तिनीहरू के देखावटी मात्रै हो? वास्तवमा भन्ने भने, भगवान् कृष्णलाई मान्छौँ हामीले, रामलाई मान्छौँ, बुद्धलाई मान्छौँ। भगवान् रामले कृष्णले आफ्नो शासन छोडेर पनि जङ्गलमा गए, बुद्धले त्यत्रो राजाका छोरा यो राजा, यसमा त्याग महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, मैले मन्त्री पाउँछु, प्रधानमन्त्री पाउँछु भनेर यो राजनीति मात्रै हो? वास्तवमा कागजको गाईले कागजमा काम कुरा गरेर, कुरा मात्रै गरेर, एजेन्डा मात्रै ल्याएर धर्म रक्षा हुँदैन। धर्म रक्षा गर्नको लागि साधना गर्नुपर्छ, यो सब देखावटी मात्रै हो। हेर्नुहोस्, वास्तविक धर्म भनेको त धारण गर्ने कुरा हो। यो कुनै पार्टीमा गएर म सत्ता कब्जा गरेर म धर्म रक्षा गर्छु भन्ने होइन। धर्म रक्षा गर्नको लागि सरकारको त भूमिका हुन्छ नै, तर धर्मको आड लिएर, धर्मलाई सिँढी बनाएर कसैले राजनीति गर्न खोज्छ भने त्यही सिँढीले किचेर हातखुट्टा भाँचिन्छ, यो अवस्था आउँछ। हेर्नुहोस्, त्यसकारण अब पार्टीले पनि ल धर्म बचाउँछु भन्ने पार्टीले के गर्यो? गर, राजनीति गर आफ्नो ठाउँमा छ, होइन? तर धर्मलाई बिचमा पार्नु हुँदैन। हेर्नुहोस्, धर्म राजनीतिभन्दा धेरै माथि हुन्छ, यो कुरा सबैले बुझ्नु जरुरी छ। यसमा कुनै राजनीतिक कुरा नभएर यसमा आस्थाको कुरा जोडिएको छ, यसमा भावनाको कुरा जोडिएको छ। गाई त राष्ट्रिय प्राणी हुन् नि, राष्ट्रियताको कुरा जोडिएको छ यो सरासर।
त्यसकारण यसमा हामीले राष्ट्रलाई मजबुत बनाउनु छ भने राष्ट्रिय प्राणीलाई पनि मजबुत बनाउनु पर्छ। यो साथ साथ जस्तै स्वामीजी संविधानमा निरपेक्षता भन्ने शब्द जसरी कोड गरियो नि, यसको पछाडि यस्तै खालका क्रियाकलापहरू मौलाउन रहेछ भन्ने बुझ्नु पर्यो होइन। सुन्नु न, धर्मनिरपेक्ष भनेर कोड गरियो, धर्मनिरपेक्ष गर्ने कि नगर्ने भनेर तपाईँलाई सोधियो, हजुरलाई उमेर पुग्नु भएको थियो, हजुरले भोट दिनुभएको, मलाई सोधियो। यो त दुई चारवटा शासकहरूले आफ्नो दलीय व्यक्तिगत स्वार्थको लागि, दलीय स्वार्थको लागि, पदीय स्वार्थको लागि कसले कताबाट गोटी चल्यो, यो त शकुनीको गोटी जस्तो भए, अनि शकुनीले जे चाहे त्यही भयो, को शकुनी जन्मियो अनि धर्मनिरपेक्ष बनायो। यो कुनै 62-63 सालको आन्दोलनमा धर्मनिरपेक्ष बनाउने भन्ने कुनै एजेन्डै थिएन, यो त 81 आएको कुरा हो नि। र यस्तो कुरा जहिले पनि हेर्नुहोस्, जसरी हिन्दूलाई त्यो देशलाई धर्मनिरपेक्ष बनायो, 81 बनायो थाहा नदी, यस्तो कुरा फेरि हिन्दू राष्ट्र हुन कुनै ऊ छैन, यस्तो दोहोरिएका इतिहास धेरै छन्। अब तपाईँ भनिदिनुहोस्, तपाईँ बाल्य अवस्थादेखि नै गौ भक्तको रूपमा कार्य सम्पादन गर्नुभयो, सनातन धर्म रक्षाका निम्ति तपाईँ क्रियाशील हुनुभयो, यस्ता खालका क्रियाहरू देशमा मौलाउनुको सङ्केत के देख्नुहुन्छ तपाईँ? वास्तवमा भन्ने हो भने हेर्नुहोस्, गाई तिहारको दिन यो घटना भएको छ, गाई पूजा गर्ने दिन गाई काट्ने कुरा भएको छ, यो सरकारको लागि राम्रो सङ्केत छैन होइन। यो सरकारको अस्थिरता हो, यो सरकार ढल्ने सङ्केत हो, यो पापले पापको घैँटो भर्यो भने फुट्छ, त्यसकारण पापको घैँटो भरिसकेको छ घडा, यो फुट्ने अवस्थामा आएको छ। यही गाईको श्रापले सबै हुन्छ, यो पशुपतिनाथको देश हो, यो गोरखनाथको देश हो। आँसु भनेको तत्काल विनाश हुन्छ भनेको, जब जब गाईमा अनि साधु सन्तमा अपराध हुन्छ, कति अपराध भए पछिल्ला दिनमा, अनि त्यो अपराधले चाहिँ त्यो शासक आँसु विनश्यति तत्काल नष्ट हुन्छ भनेको छ, यो नष्ट हुने सङ्केत हो, त्यसकारण यो चाहिँ राम्रो सङ्केत देखिएको छैन। वास्तवमा हुनुपर्ने के थियो र के भइरहेछ, खास जिस्ट कुरा हामी गरौँ त यहाँनिर? हुनुपर्ने के थियो भन्नुहुन्छ भने, पहिला संस्कृतिलाई मजबुत बनाउनु पर्ने थियो। हाम्रोमा त किराँतको एउटा संस्कृति छ, राईको संस्कृति छ, लिम्बूको संस्कृति छ, तमाङको संस्कृति छ, हामी सांस्कृतिक रूपमा भौगोलिक रूपमा धनी थियौँ नि, यसलाई सम्हाल्नु पर्ने हो। अब ढुङ्गा मुढाको कुरा गरेर म देशलाई कहिले स्विजरल्यान्ड बनाउँछु, कहिले जापान बनाउँछु, कहिले कोरिया बनाउँछु, नेपाल बनाउन पहिला नेपाल बनाउनु पर्यो, यहाँको सांस्कृतिक रूपमा बलियो बनाउनु पर्यो। चाइनामा जानुहोस्, चाइना पनि कम्युनिस्टको सरकार छ, कहीँ काङ्ग्रेसको छ, कहीँ प्रजातान्त्रिकको होला, कहीँ के होला, चाइनामै जानुहोस् होइन, चाइनामा हेर्नुहोस् आफ्नो संस्कृति कति मजबुत बनाएछन्, अनि त्यहाँ आफ्नो भाषालाई कति मजबुत बनाएछन्। जुन देशले भाषा छोड्यो, संस्कृति छोड्यो, धर्म छोड्यो, त्यो देशले के बाँकी राख्यो त? अब सबै सिद्धिसक्यो त, अब विकास केलाई गर्ने हो? ढुङ्गा मुढा ल्याएर थुपार्ने हो र? होइन नि, राष्ट्रियता भनेको के हो? ढुङ्गा मुढा हो। भोलि तब हामीले सम्पत्ति हराए त किन्न सकिन्छ, तर संस्कार हराएर किनेर सकिँदैन। अनि समस्या यहाँनिर सिर्जना भयो के स्वामीजी, वास्तवमा वैदिक सनातनीहरू नै जसले धर्म रक्षक हौँ भनेर भन्छन्, गेरुवस्त्रधारीको रूपमा समाजमा उभिन्छन्, हामी वास्तवमै धर्म रक्षक हो भन्ने आवाज पनि उठाउँछन्, उनीहरूकै क्रियाकलाप पनि वैदिकमाथि नै प्रहार गर्ने खालका देखिरहेछ। यस्तो यस्तो क्रिया, मैले खास यो कुरा तपाईँलाई मैले जुन कुरा जोडिरहेको छु, यस्तो क्रिया हामीभित्रै मौलाउँदाखेरि अर्को शक्तिले त वास्तवमा चलखेलको राजनीति गर्ने नै हो। सबै नराम्रा छैनन्। अब रावणले सीतालाई हरण गर्दा जोगीकै भेष धारण गर्थ्यो, तपाईँलाई थाहा छ, आखिरी रावणलाई रामले मारिदिए। जसले कर्म गर्यो नराम्रो कर्म, त्यसले त्यसैले भोग्छ। अझै अरूले यो ठाउँमा पाप कटाउन आउने हो, यहाँ गरेको पाप काहीँ पनि काटिनेवाला छैन। हेर्नुहोस्, हामी यतातिर नजाम, कर्म भनेको कर्म कहिले पनि दुस्त्याज छ, यसमा कुनै सोर्स लाग्दैन, नातावाद लाग्दैन, कृपावाद लाग्दैन। यो कर्मको अख्तियार छुट्टै छ, यो यिनीहरू अख्तियारले केही गर्दैनन्, यसमा सुप्रिम कोर्ट छुट्टै छ। यो यहाँको कोर्टको मान्छेले त कालो कोट मात्रै लाउने हो, हाम्रो भगवान् कृष्ण त पुरै शरीरै कालो छ, खास निर्णय त उनीहरूले गर्ने हो नि त। त्यसकारण यो प्रकृतिको कानुन, यो परमात्माको कानुन, यो विचित्रको छ, हामी देख अगाडि हाम्रै अगाडि देख्छौँ। जति पदमा मद भए पनि आखिरी बद निश्चित हुन्छ, त्यही भएर त्यति मद गर्नु पनि हुँदैन। र त्यसकारण जसले नराम्रो कर्म गर्छ त्यो व्यक्तिले सजाय अवश्य पाउँछ, यो देखिन्छ।
अब यहाँ समस्या कहाँनिर देखियो भने पञ्चाङ्ग निर्णायक समितिले जुन निर्णय गर्यो जसको कारणले वर्षभरिकै कुण्डलीले सही काम गरेन भन्ने खालका आलोचनाहरू पनि भए, जुन ठाउँमा बस्ने मानिसहरू वैदिक सनातन धर्म को रक्षा गर्छु भनेर बस्ने मानिसहरू सही कार्य गरेनन् भने अन्य अन्य म तपाईँ खास अन्य व्यक्तिलाई दोषारोपण गरेर मात्र समस्या समाधान त हुँदैन। म हजुरलाई भनौँ, पञ्चाङ्ग निर्णायक समितिको मात्रै नभएर एउटा स्कुलको अध्यक्षबाट सुरु गरौँ। स्कुलको अध्यक्ष को चुनिन्छ? पार्टीको मान्छे। पञ्चाङ्ग निर्णायक समिति कसले चुन्छ? नेताले चुन्छ। यहाँ त क्वालिटीको कुरा छैन नि, यहाँ त नातावाद कृपावादको कुरा छ होइन। यहाँ त शिक्षा मन्त्रीले उहाँ 10 पढे हुँदैन, स्वास्थ्य मन्त्रीले स्वास्थ्यको स जानेको हुन्न, उसैलाई भएभरका रोग हुन्छन् हुन्छन् कि हुँदैनन्। यहाँ त क्वालिटीको कुरा छैन, गुणवत्ताको कुरा छैन, यहाँ त नातावाद कृपावादको कुरा छ। त्यो पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव आइएनजिओको मान्छेलाई ल्याएर राखिदिन्छ, त्यही भएको छ। तपाईँ गर्नु पञ्चाङ्ग निर्णायक समिति भनेको को? वैदिक सनातन संस्कृतिको संभाग कोही हो? त्यो त सरकारले ल्याएर राखेको मान्छे हो नि, आफ्नो राखेको। अब अख्तियारकै कुरा गरौँ, अख्तियारले कारवाही गर्छ कारवाही गर्छ भन्छ, हामी त्यो 2000 घुसखानी खरदार भनेर कारवाही गर्ने हो, 2000 चाहिँ ऊ पाइएन रे, 2000 चाहिँ स्रोत पाइएन भनेर कारवाही गर्छ, 5000 कारवाही गर्छ। यहाँ खास भ्रष्टाचार गर्ने को हामीलाई थाहा छ नि, सबैलाई जनतालाई थाहा छैन। अब घरमा आफैले पालेको कुकुरले मालिकले चोर्यो भनेर भुक्छ टोक्छ? मालिकले घरै फोड्यो नि केही गर्दैन मालिकलाई, त्यही अवस्था हो यहाँ। हामी यता क्या यता धेरै को नकोट्याउँ, कोट्याउँदै गयो भने धोती पुस्किन्छ हेर्नुहोस् सरकारको। अहिले त पुरै भ्रष्ट भइसक्यो नि, अपराधी यी यसरी फुत्किन्छ। एउटा मलाई, म यो देशको नागरिक हुँ, म भारतमा पढेँ, कहाँ पढेँ, कहाँ कहाँ डुलेँ जिन्दगीमा, पैसा पनि राम्रै कमाउँथेँ मैले होइन, सारा छोडेर, त्यो वैभव छोडेर, त्यो सारा छोडेर म त जुन संस्थामा दीक्षित भएँ गुरु, त्यो त वैभव थियो नि। त्यहाँ त त्यत्रो वैभव छोडेर राष्ट्रियताको मायाले यो देशमा आएँ। यो देशमा आउँदाखेरि मलाई एउटा दलालले त थर्काउँछ तँलाई मारिदिन्छ भनेर, यो कसले निम्त्याएको? यो देशमा एउटा दलालले साधु सन्तलाई जहाँ चाहिँ 90% भन्दा बढी 95% लगभग चाहिँ ओमकारवादीहरू छन्, त्यो देशमा चाहिँ एउटा साधु सन्तलाई चाहिँ दलालले मार्छु भनेर धम्की दिन्छ? यो धम्की ल्याउने अवस्था कसले सिर्जना गर्यो? हामीले सरकार कमजोर भएको, सरकारको धोती खुस्केको, सरकार सिद्धेको। अब एउटा कुरा स्वामीजी, तपाईँ विगतका वर्ष पनि यसरी नै गाईलाई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्न खोज्दाखेरि तपाईँ भिडन्तै गरेर त्यसलाई छुटाउने काम गर्नुभयो, त्यति बेला तपाईँले आरोप प्रत्यारोप पनि खप्नु पर्यो। र अहिले जसरी तपाईँले फेरि चाहिँ तपाईँ गाईलाई नियन्त्रण गरेर स्थान त्यो अन्यत्र लान लागेका गाईलाई ल्याउने काम गर्नुभयो, यति बेला तपाईँलाई त्यस्तो आरोप प्रत्यारोप तपाईँलाई धम्कीपूर्ण भाषा आएको छ कि छैन? यो सत्य कुरा अब यस्तो के हो भन्नुहुन्छ भने, मैले गाई ल्याएँ, पक्रेँ, राखेँ, राति सुराकी लाएँ 10 बजेबाट, 12:15 बजे यिनीहरूले लोड गरेको हो। यिनीहरूलाई नमस्ते गर्दै सब गर्दै सिडियो साहबलाई भने पक्रिदिनु भयो। यो सिडियो साहबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो होइन। अब यहाँ कारवाही त मैले गर्ने होइन, मैले दाँतै भाँच्दिने पनि, यो गाडी नि जलाइदिने आखिर त्यो कारवाही त होइन। हाम्रो उद्देश्य त गाई केही तस्करको चेन बन्द होस् भन्ने होइन। तपाईँले यो गाई जब पक्रेर ल्याइसकेपछि तिनै तस्करबाट तपाईँले यो काम गर्नुभयो नि, त्यसमा धम्कीपूर्ण कुराहरू आएका छन् कि छैन भन्ने कुरा? धम्की पनि आएछन्, धम्की पनि आएछन्, तैँ तस्कर होस् भन्ने नि भनिसके हेन। जनताले पनि के भन्न भ्याइसके भन्दा यो तस्करसँग मिल्यो भन्न नि भ्याइसके। काम गर्यो भने हेर्नुहोस् के हुन्छ भन्नुहुन्छ भने, काम गर्दा कहिले काहीँ के हुन्छ भन्नुहुन्छ भने, काम गर्दै जान्छ जस्तो खाँदा खाँदा सित्ता पोखिन्छ हेर्नुहोस् होइन। अब मबाट पनि बोल्दाखेरि केही गल्ती हुन्छ होला, कुनै बेलामा त्रुटि त हुन्छ नि, मान्छे हो होइन, भगवान् त होइन। तर निकम्माहरूको जिन्दगी साना साना गल्ती खोज्दै यस्तै लगाउँदै जान्छ हेर्नुहोस्। हामीले काम गर्ने हो, गो अहेड, स्टप ग्ल्याम्बिङ स्टार्ट वर्क भन्छ, गुनासो छोड, काम गर्न अगाडि बढ। गाईको लागि गवार्थे ब्रह्मणार्थे वा ब्रह्म वर्णानाम वापि शङ्करे गृहिण यताम विप्रविशौ शास्त्रम धर्म विपेक्षा, शास्त्रम धर्म विपेक्षा भन्छ शास्त्र। शास्त्रले के भन्छ? गाईको लागि अबला नारीको
रक्षा को लगी र जनता वर्णशंकर होने ब्राह्मण ने शस्त्र उठा तैयार होने पर्च गाई सब भा बड़ी दुखी हमी भोलि गाई को लगी मर्न भी तैयार होने पर्च हम वैदिक सनातन संस्कृति ने यही सीकायो हम संस्कृति अहिंसा को संस्कृति हो अहिंसक हौ तर हमी नपुंसक होन हमी जागे हमी कड़ा रूप में प्रतिकार गर्नु पर्छ र त्यसकारण यसमा सबैले सहयोग गर्नु पर्छ पार्टी एमाले भन्ने राप्रपा भन्ने माओवादी भन्ने कांग्रेस भन्ने के भन्ने के भन्ने हो पार्टी दलीय स्वार्थलाई छोडेर हामी चाहिँ एउटा मानवताको कुराले आस्थाको कुरा हो संस्कारको कुरा हो संस्कृतिको कुरा हो ल धर्म चाहिदैन भने हिन्दूले कसैले पनि भोट नदियोस् भन्नुस् न त ल धर्म चाहिने भन्नेले चाहिन्न भन्नेले भोलि ल यो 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 राजनीति गरौँ न होइन यो दलीय स्वार्थभन्दा माथि उठेर मानवताको कसीमा उभिएर यो कानुनको कुरा गर्नुपर्छ कानुन बचाउनलाई हो कि मार्नलाई हो कानुन छैन भन्छ के मिल्दैन भन्छ कानुन बचाउने कानुन हो कि मार्ने कानुन हो र कानुनको मूल कुरा के हो भन्नुहुन्छ भने धारा होलान् उपधारा होलान् ऊ हाम्रो पनि 108 धारा हुन्छ ती धारा उपधारा जे होलान् तर कानुनको मूल कुरा के हो भन्नुहुन्छ भने अपराधीलाई उम्काउनु सबैभन्दा ठुलो अपराध हो अब एउटा कुरा स्वामीजी वास्तवमा तपाईं दुईवटा पालिकाको बीचमा कामधेनु गौशालाको नेतृत्व गर्नुभएको छ यद्यपि तपाईं नेपालमा जहाँ गाई भेट्यो त्यसको संरक्षण हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे पनि हामीले बुझ्दाखेरि सरसर्ती अब यो विशेष गरी दुईवटा पालिकाले गौ संरक्षणमा खेलेको भूमिका नाटकीय रूप में खेलिरहेका छन् या सकारात्मक रूप में खेलिरहेका छन् यो सत्य तथ्य यथार्थ कुरा जनता ने जान्न चाहेका छन् वास्तव में भन्ने म देवदह नगरपालिका वडा नंबर 10 में छु हैन देवदह नगरपालिका में खासै बजेट छैन महीना को 5 लाख कहिले वर्ष को 5 लाख एक साल चाहिँ 10 लाख दिनुभयो अब म परार साल बुटोल उपमहानगरपालिका में चाहिँ यो गाई रक्षा हुनु पर्छ भनेर यहाँहरुलाई थाहा छ हामी लाग्यौ गा अनि लाग्दाखेरि त्यतिखेर चाहिँ 70 वटा गाई ल्याएको गाईको गोठ बनाइदिनी भनेर एउटा गोठ बनाउन 10 लाख रुपैयाँ बनाउनु भयो त्यो 70 वटा गाईलाई 10 लाखको गोठले पुग्दैन सबैलाई थाहा छ हैन अनि बाकी प्रत्येक वर्ष बुटोल उपमहानगरपालिकाले गौशालालाई पैसा त छुट्याउँछ तर के गर्छन् भन्नुहुन्छ नि मेयर साहबले उपमेयर साहबले त्यहाँ कार्यकारीले एलले उले खाजा खायौँ गाई उठाउँदा भनेर 200 जनाले 100-200 जनाले दिनदिनै खाजा खाएको 200 रुपियाँ भरपाई गरेर अनि गाई उठाएर गौशालामा ल्याइदिउँ भनेर भरपाई गरेर चोकर किनेको भरपाई गराउने पराल किनेको भरपाई गराउने अनि गाई उठाउने मान्छे होटलमा बसेको बिल बनाएर पैसा जित्याउँछन् हेर्नुहोस् म सप्रमाण बोल्छु त्यतिको जोगिउँ बोल्नुहुन्न छुट्याछन् तर छुट्याउन त छुट्याहन् तर गडबड छ यस्तो सहयोग भन्ने छैन तर यो भैरव उपमहानगरपालिकाको मेयर साहबले कहिलेकाहीँ हामीलाई सामान्य सहयोग चाहिँ गर्नुभएको छ हामीले भैरवबाट पनि बुटोलबाट पनि अहिले जति पनि घाइते गाई छन् आज पनि बुटोलबाट आयो लगभग बुटोलमा प्रत्येक दिन बुटोलबाट एउटा घाइते गाई आउँछ लगभग सरदरमा तर जति आइरहेछ जुन सहयोग हुनु पर्यो त्यो भएन भने यहाँको सहयोग त भन्दा पनि बरु असहयोग जस्तो भएन पर्साल देख्नु भएन यहाँ त मेयर साहबहरू मिल्ने भने त अहिले त सरकार हुन् त उनीहरू यो गाई यति गाई बाटामा हुन्थ्यो यहाँ पुलिस तस्करसँग नमिल्ने यी सबै इन्डियन गाई हुन् के देखिन्छ प्रशासन नमिल्ने भए त यो बाटामा गाई एउटा हल्लाउन नि सक्दैन नि तस्करको के हैसियत हुन्छ बडो समस्या कुरा यहाँनिर आयो कि स्वामीजी तपाईँ यसरी तस्करहरूले तस्करी गरिरहेको गाई ल्याएर संरक्षण गर्न खोज्ने अब सँगसँगै स्थानीय पालिकाहरू जस्तो किसिमबाट सहयोग गर्नुपर्ने हो त्यो चाहिँ नगरिदिने सरकारले चासो पनि नदिने अब तपाईँ आफै सुरक्षित नहुने हो कि भन्ने डर भयो कहिलेकाहीँ त्रास लाग्दैन मनमा मनमा त यस्तो कात्रो ओढेरै हिँडेछु म हेर्नुहोस् यो कपडा छैन कात्रे हो यो होइन अब कात्रो ओढेर हिँडेपछि अब के को लागि डर मर्न डराउने कुरो भएन क्या यी कात्रै छ अहिलेबाट यही ओढाउने हो पछि अहिले नि ओढेर हिँडेछु म होइन त्यो अब जिन्दगीमा हेर्नुहोस् जो डर आयो त्यो एउटा हिन्दीमा उखान्छ जो डर गया ऊ मर गया भन्ने त्यही भएर हेर्नुहोस् यो यस्तो गाईको अपराध देखेर यो अहिले देखेर बाँच्नुभन्दा गाईको लागि मर्नुमै आनन्द छ हेर्नुहोस् त्यो डराउने कुरा त हामीलाई डराउनै सिकाएन नि त हामी त केलाई डराउने
के मृत्युलाई देखि डराउने मर्न जन्मेको होइन तर के गरेर मर्ने भन्ने आइसियुमा मर्ने कि गाईको रक्षा गर्दा गर्दा मर्ने भन्ने हो त्यो डर भन्ने कुरा त छोडिदिनु हेर्नु त्यो जहाँ जोगीले यसरी ओभरट्याक गरेपछि तस्कर डराउनु पर्छ खास होइन अनि भोलि साधनाको एटम बम भनेको खतरनाक हुन्छ हेर्नुहोस् त्यही भएर डर भन्ने कुरा त हेर्नु जिन्दगीमा थाहै छैन डर के को नाम हो होइन अब कालगतिले मरिएछ भने त मरिन्छ नि अब को बाँचे र हाम्रा हजुरबाबा अब एउटा कुरा स्वामीजी विशेष गरी यहाँले अघि पनि भन्नुभयो कतिपय मानिसहरू यहाँको नि आलोचना गर्छन् तस्करसँगै मिलेर कार्य गरेका छ कि भन्ने खालका समाजमा कुराहरू आउँछन् भन्ने खालका कुरा यहाँले पनि गर्नुभयो र कतिपय मै हुँ भन्ने बुद्धिजीवीहरूले पनि यहाँको आलोचना गरेका हामीले पनि सुन्छौँ अब यो स्थितिमा जसले टेलिभिजन हेरिराख्नु भएको छ यो सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभरि हामीलाई हेरिराख्नु भएको छ यो परिस्थितिमा ती मानिसहरू जसले तपाईँको आलोचना गर्छन् तपाईँ सकारात्मक काम गरिरहँदाखेरि तिनीहरूलाई के भनेर सम्झाउनुहुन्छ खास वास्तवमा के हो भन्नुहुन्छ भने यो फलेको रुखमै ढुङ्गा हान्ने हो तिनीहरू हाम्रा फेरिमा कर्मचारी हुन् हाम्रो कमी कमजोरीहरू तिनीहरूले फेरिमा देखाइदिन्छन् हेर्नुहोस् तलब दिनु परे होइन मैले परे केही गर्नु परे होइन बिचरा जिन्दगीभरि आफूले केही नहरी उसको आफ्नो जिन्दगी सिद्धिसक्यो थाहा होइन मेरो पछि लाहन् अब त्यसमा ऊर्जा सिद्ध्याउनु मैले चाहन्न हेर्नुहोस् म त आफ्नो काममा अगाडि बढ्ने हो केही बोलियो केही भनिदियो होला जिन्दगीमा होइन काम गर्दाखेरि कहिले जानिएन पनि होला होइन तर मैले भित्र अन्तरात्मादेखि मैले जिन्दगीमा आफ्नो जिन्दगीमा नराम्रो काम गरेर मर्दिनँ हेर्नुहोस् म नराम्रो काम गर्न अर्कालाई झुट ठग्न जन्मेको होइन मान्छेले अर्कालाई ठगेको आफैलाई ठगिरहेछ आखिर कति बाँचिन्छ र जिन्दगीमा होइन मर्नुभन्दा अगाडि मर्ने बेला चाहिँ मैले जिन्दगीमा केही गरिनँ भन्ने मलाई त्यो एउटा भनौँ न जिन्दगीबाट चाहिँ गुनासो नहोस् त्यसकारण आफूले के गर्नुपर्छ त्यो हेर्ने हेर्नु अर्काले के गर्छ अर्काले के भन्छ भगवान् रामलाई नि त लगाएन लगाएको लगाएन र कृष्णलाई लगाएन अहिले पनि भन्छन् भन्नेले त तर के हुन्छ भन्नुहुन्छ भने निकम्माहरूको जिन्दगी त यत्तिकै सिद्धिने हो नि त हामी त कर्म गर्ने अगाडि बढ्नुपर्छ हेर्नुहोस् अर्काको कमी कमजोरी खोज्दै जान्छ यिनीहरूको जिन्दगी त त्यो झिङ्गा पछाडि भन्क्यो भनेर अब झिङ्गालाई के हेर्ने त भन्किरहन्छ त उसको कामै त्यही हो होइन उनीहरूले फेरिको जागिर हामी निचोडमा जाउँ स्वामीजी सरकार जसले देश सञ्चालन गर्छ राजनीतिक पार्टीहरू बेला बखत जनतासँग सत्तामा पुग्नको लागि हार गुहार गरेर भोट माग्ने गर्छन् र सँगसँगै विभिन्न सङ्घ संस्थाहरू राजनीतिक पार्टीको आडमा कतिपय व्यक्तिहरू पदीय मर्यादामा अथवा त्यो ठाउँमा पुग्ने पनि काम गरेका हामीले देखेका छौँ निचोडमा यति बेला बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ एउटा गौ संरक्षकको रूपमा कार्य गरिराख्नु भएको छ किनकि तस्करले लाँदै गरेको गाईलाई पनि समातेर गौशालाभित्र ल्याउने त्यो खालको हिम्मत र साहस जुटाउने व्यक्ति पनि हो तपाईँ अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आदरणीय दर्शक महानुभावलाई निचोडमा यथार्थमा तपाईँ के भन्न चाहनुहुन्छ वास्तवमा वैदिक सनातन संस्कृति हाम्रो देशको मूल हो होइन परापूर्वकालदेखि नै हामीले संस्कार संस्कृति मान्दै आयौँ संस्कृतिभन्दा ठुलो कुरो केही हुँदैन नैतिकता नै संस्कृति हो संस्कृतिले नै प्रकृतिलाई बचाउने हो त्यसकारण योभन्दा ठुलो संस्कृति कुनै पनि छैन हामीले जस्तो तुलसी पूजा गर्छौँ भनौँ यो पिपल पूजा गर्छौँ बरको पूजा गर्छौँ गाईको पूजा गर्छौँ सबैको पूजा गर्छौँ हामी प्रकृति पूजक हो अब हाम्रो सबैभन्दा ठुलो धर्म भनेको अहिंसा हो हामीले यदि हाम्रो अगाडि गाई काटिए हाम्रो अगाडि संस्कृति नष्ट भयो भने जिन्दगीमा ढुङ्गा मुढा थुपारेर तपाईँ 15 घर बनाउनुहोस् 50 जग्गा बनाउनुहोस् मर्ने बेला त आखेरि फेरिको जग्गा मर्न जाने हो हेर्नुहोस् त्यसकारण होइन हामीले थोरै धर्म संस्कृति संस्कारको लागि पनि रक्षाको लागि आफ्नो केही देन दिउँ नत्र पुर्खाहरूको श्राप लाएर हाम्रो जिन्दगीमा कहिले पनि शान्ति आउनेवाला छैन हेर्नुहोस् मान्छेले धर्म गर्नुपर्छ हो कर्म गर्नुपर्छ सत्कर्म गरेर बाँचौँ वैदिक सनातन संस्कृतिको लागि सबैजना उठौँ जागौँ यहाँहरूको पनि सहयोग अतुलनीय हुनेछ कुनै तुलना गर्न सकिँदैन यहाँहरूको सहयोग सल्लाह र साथ अब यत्रा गाई छन् यी गाईलाई पाल्नु पनि पर्छ अहिले यहीँ लगभग 400 गाई भइसके हामीसँगै र यहाँहरूको सहयोग सल्लाह साथ सदैव चाहिने नै छ
मैले बोल्दाखेरि केही कसैलाई चित्त दुख्ने कुरा गरे भने क्षमा याचना गर्छु र जो पनि दलालले सुन्नु भएको छ भने घन्टी बज्यो भन्ने सुन्नुस्। भोलि हामीले सरकारले कारबाही गरेन भने हाम्रो त गोरख जाग्नु नपरोस्, मैले यही बार बार भनिरहेको छु। के हुन्छ भन्नुहुन्छ भने 20 किलाको गोईले 20 क्विन्टलको हात्तीलाई चाहिँ खाइदिन्छ कुनै दिन। वैदिक सनातन संस्कृतिभित्र गोई भनेको साधु सन्त हो, हात्ती भनेको दलाल हो। भोलि दुर्दुवाई हुन्छ, भोलि भगवान्लाई पुकार्नु पर्ने अवस्था आउला। त्यसकारण अहिल्यै साइड लागौँ, काम राम्रो गरौँ। अरू कमाउन त अरू काम पनि त गरेर कमाउन सकिन्छ नि त। कमाऊ, राम्रो काम गरेर कमाऊ। गलत नजरले, गलत कर्मले, गलत नियतले कुनै पनि काम नगरौँ। गाईको रक्षा गरौँ। यो देश गोरखनाथको देश हो, यो देश पशुपतिनाथको देश हो। जसले जसले गाईमा धावा बोल्यो, गाईलाई दुःख दियो, कहिले पनि टिकेनन्। राणाहरूले गौचरण भूमि नष्ट गराए, राणा शासन अन्त्य भयो होइन। अनि एकजना मानवाधिकारवादी नेता, अहिले मानवाधिकारवादी, केही समय अगाडि मृत्यु भयो। उहाँ एउटा ठुलै पार्टीको ठुलै नेता हो, गाई खान पाउनुपर्छ भनेपछि उहाँको सत्यानाश भयो। यो देशमा त पशुपतिको अगाडि कसैको केही पनि लागेन हेर्नुहोस्। त्यसकारण गाई रक्षा गरौँ, संस्कृतिको रक्षा गरौँ। यो काममा सबैजना एकजुट भएर हातेमालो गरौँ। गाई नरहे धर्म रहन्न, धर्म नरहे आफ्नै छोराले आफैलाई काट्छ, आफ्नै छोरीले आफैलाई भोलि बेचिदिन्छ। र त्यसकारण धर्मको रक्षा गरौँ। स्वधर्मको रक्षा गर्यो भने रक्षा गरिएको धर्मले हाम्रो धर्मलाई, हामीले पनि रक्षा गर्नेछ। होइन भने हामी पनि असुरक्षित हुनेछौँ, अशान्तिमा जानेछौँ। जय महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद हजुरलाई र सम्पूर्ण यो बुद्ध टेलिभिजन परिवार अनि दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। जय गोमाता, जय पशुपतिनाथ। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ गोवर्ती स्वामी सोमराजजी महाराज, जसले आफ्नो जीवन गौ संरक्षणमा बिताउनु भयो। यदि गाईलाई मानिँदैन, गाईलाई सुरक्षा गर्ने काम गरिँदैन, गौप्रति श्रद्धा गरिँदैन भने त्यो जीवनको कुनै सार र औचित्य छैन भन्ने उहाँको बाणी पनि। वास्तवमा हामीले मान्न पर्ने, हामीले श्रद्धा गर्न पर्ने, जसलाई राष्ट्रिय जनावरको रूपमा हामी मान्ने गर्छौँ, तर गाई आज तस्कर भइरहँदा, तस्करी भइरहँदाखेरि यो दुःख लाग्दो कुरा हो। यसतर्फ राज्यले पनि उचित ध्यान पुर्याउनै पर्छ। वास्तवमा गौ संरक्षण गर्ने दायित्व र जिम्मेवारी राज्यको पनि हो। राज्यले कमसेकम यस विषयमा अलिकति गम्भीरताका साथ लाग्यो भने यस्तो खालको क्रियाकलाप समाजमा मौलाउँदैन। त्यसैले हामी संयम बनाऊ, संयमित बनाऊ, गौप्रति श्रद्धा राखौँ। यही नै हाम्रो धर्म, हामी मानव भएर जन्मेको अर्थ र औचित्य रहन्छ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी, रामचन्द्र र गोविन्दलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।